इन्डियाले मात्र मारेको होला अथवा अमेरिकाले मात्र मारेको होला भन्ने भ्रममा पर्यौँ भने यो हामी आधा सत्य मात्र बुझ्छौँ। पहिला परिवारको मानिसलाई विदेशीहरूले हात लिन्छ, गद्दारहरू खडा गर्छ र परिवारभित्रको मानिस जो घाती छ त्यसले पुरा वीरेन्द्र राजाको वंश विनाश गरेको छ। त्यसमा ऊ मिलेमतोमा छ र उसको मात्र शक्ति र सामर्थ्यले पुग्दैन थियो, त्यसकारणले ऊ मिलेको छ। यो बुझ्न अत्यन्त जरुरी छ। आखिर वीरेन्द्र किन मारिए? यो दुईटा कारणहरू स्पष्ट रूपमा हामी पाउँछौँ। त्यो हो आन्तरिक र बाह्य कारणहरू। दुवै कारणहरूको म यहाँ त्यहाँ मुख्य भित्रको मानिस षड्यन्त्रकारी नभइकन, भित्रको फ्यामिलीको मानिस गद्दार ननिस्किकन, ऊ भक्षक ननिस्किकन त्यो सम्भावना नै छैन। यो सम्भावना हुँदैन। कुनै देशले हार्छ, कुनै शासकले युद्ध हार्छ भने पनि त्यो भित्र पनि वास्तवमा भन्ने हो भने त्यही एउटा परिवारको मान्छे शत्रुसँग, विरोधीसँग, विदेशीसँग, राष्ट्रघातीसँग मिलेको हुन्छ, राष्ट्रघात गरेको हुन्छ। तपाईँ एक किसिमले हेर्नुहुन्छ भने वीरेन्द्रको समय भनेको संसारका अरू पनि देशहरूलाई तपाईँले हेर्नुभयो भने वीरेन्द्रको समय भनेको एकदम स्वर्ण युगको समय थियो। त्यो बेला तपाईँ हेर्नुहोस्, त्यही बेला जुन बेला वीरेन्द्रको शासन सत्ता नेपालमा थियो, जुन उनले गरे, त्यही बेला सिङ्गापुर बनेको छ। लेक्वानले सिङ्गापुर बनाएका छन्, महाथिरले मलेसिया बनाएका छन्, चीन पनि त्यही बेला बनेको छ, दक्षिण कोरिया त्यो बेला बनेको छ, अरू जति पनि दुबई हेर्नुहोस् तपाईँ, त्यो बेला जति पनि देशहरू बनेका छन् भने त्यो वीरेन्द्रको शासनकालमा बनेका छन्। तर वीरेन्द्रले यति शक्ति थियो, उनीसँग यति शक्ति आर्जन गरेका थिए। लिक्वानको जस्तो सबै राजनीतिलाई समेटेर, राजनीतिबाट चुनाव जितेर, चुनाव नागरिकहरूमा विश्वास लिएर चुनाव जितेर बनाउनु पर्ने जुन कठिन परिस्थिति थियो, उनले पनि अर्ध तानाशाही जस्तो व्यवस्था प्रजातान्त्रिक तरिकाले लागू गरेर सिङ्गापुर बनाउन सकेका थिए। यदि विदेश पढेका वीरेन्द्रले चाहेको भए यो देशलाई त्यो बीचमा एउटा हस्तक्षेपकारी भूमिका निभाएर उनले यो देशलाई महान, वैभवशाली र गौरवशाली देश बनाउन सक्थे यदि उनको ध्यान विकासमा गएको भए। उनले देखेका पनि थिए, संसारभरि संसारका विभिन्न देशहरू घुमेका पनि थिए, पढेका पनि विदेशमै थिए। उनलाई थाहा थियो र यस्ता किसिमका कुनै पनि योजना त्यो बेला वीरेन्द्रको शासनकालमा बन्न सकेनन्। यो नै उनको मृत्युको कारण पनि बन्यो, किनभने यी नबन्नु भनेको उनलाई ती माफियागिरी गर्ने बदमासहरूले, चोर फटाहरूले, विदेशीहरूले घेरेर राखेका थिए र उनी विकास कार्यमा अघि बढ्न नसक्नु एउटा ठुलो दुःखद अवस्था आयो। महेन्द्रले बनाएका भन्दा कुनै पनि गतिलाई बाटोघाटो उनले बनाएर दिन सकेनन्, कुनै योजनाबद्ध सहरहरू निर्माण गर्न सकेनन्। अहिले तपाईँ हेर्नुहोस्, यी सुकुम्बासी जस्ता सहरहरू, तपाईँ बाटो हेर्नुहुन्छ भने जुन हजुरबाउ जिजुबाजेहरू हाम्रा हिँडेका थिए त्यसैलाई बाटो मानेर अलिकति थोरै चौडाइ कति बढाउन सक्यो त्यति बढाएका बाटोहरू, कुनै योजनाबद्ध बाटो, यहाँबाट लाने कुनै साइन्टिफिक किसिमका बाटोहरू, कुनै पनि तपाईँ खोलाको किनारलाई बाटो बनाइदिएको छ। खोलो जता जता जान्छ त्यतै तपाईँले बाटो लिएर गइसकेपछि कति गाडी कुद्नु पर्ला, कति त्यसले नागबेली परेको होला त्यो खोलो, त्यो कुरा कुनै पनि ध्यान दिएको छैन। त्यसकारण विकास कार्यमा कुनै योजनाबद्ध विकास भएन। यहाँका निकम्मा इन्जिनियरहरूले पनि कुनै प्लानिङ दिन सकेनन्। त्यही घोडेटो बाटोहरू, तिनै खोलाका किनारलाई उनीहरूले जुन बाउबाजे हिँडेका थिए त्यसैलाई बाटो बनाइदिए र बाटो मानिदिए र त्यही सजिलो उनीहरूले इन्जिनियरिङ पनि गर्नु परेन, यहीँ खनौँ वारपार भनेर बाटाहरू बनाएका छन्। बस्तीहरू हेर्नुहुन्छ भने पुरा कुनै पनि सहर यस्तो प्लानिङ योजनाबद्ध सहर छैन। सबै काठमाडौँका विराटनगरका कुरा नगर्नुहोस्, देशका कुनै पनि सहरहरू सुकुम्बासी बस्ती जस्ता लाग्छन्। यदि वीरेन्द्रले चाहेको भए यो उनीसँग शक्ति पनि थियो, बौद्धिकता पनि थियो, त्यसलाई यहाँ युज गर्न सक्थे, त्यो गरेनन्। मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा। नमस्कार, यहाँ सबैलाई स्वागत छ। म पुण्य प्रसाद प्रसाई। आज म राजा वीरेन्द्रको बारेमा चर्चा गर्न गइरहेको छु। आज राजा वीरेन्द्रलाई सम्झिने दिन पनि हो र सम्झना आउँछ पनि हामी सबै नेपालीहरूलाई। एउटा यस्तो राजा जो वास्तवमै राजा जस्ता राजा थिए, जसका लागि नेपाली जनताहरू, जसको मृत्युमा नेपाली नागरिकहरू
हृदयदेखि नै रोए, जसका भित्रैदेखि एउटा पीडा, एउटा क्रन्दन आयो र मानिसहरूले आँसु झारे। आखिर यी राजा वीरेन्द्र जसका लागि हामी नेपालका नागरिकहरू उनको मृत्युमा रोएका थियौँ, यिनले वास्तवमा के गरेका थिए होलान् र नेपाली जनताहरूको यति प्रिय हुन पुगे, यो बुझ्नुपर्ने कुरा छ। यो कुनै पनि राजनीति गर्ने मान्छेहरूले यो बुझ्न अत्यन्त जरुरी छ। के यिनले देशको सिमाना बढाएका थिए, देशको भूगोल बढाएका थिए? थिएनन्। के उनले यो देशबाट भोकमरी, गरिबी र अशिक्षा हटाएका थिए? यहाँ निरोगिता, यहाँ एउटा सुन्दर वातावरण र खुसी सिर्जना गरेका थिए? गरेका थिएनन्। यहाँ त्यस्तो विकास, चमक धमक त्यस्तो केही भएको थियो? भएको थिएन। तथापि पनि विकास केही नहुँदै पनि यो देशका नागरिकहरू उनको मृत्युमा रोए। आखिर किन रोए? यो एउटा बुझ्नुपर्ने कुरा छ। वास्तवमा राजा वीरेन्द्रले न सिमाना विस्तार गरेका थिए, न यहाँको रोगभोग नै उनले निर्मूल पारेका थिए, न त उनले विकासको कुनै राम्रो एउटा नमुना नै प्रस्तुत गरेका थिए। तथापि पनि यो देशका नागरिकहरू उनका लागि रोएका थिए र यो रुनुको मुख्य कारण भनेको उनले नागरिकहरूलाई स्वतन्त्रता दिएका थिए। नागरिकहरूलाई स्वतन्त्र रूपमा आफ्ना कुराहरू राख्ने जो उनीहरूको आकांक्षा थियो त्यो उनले पुरा गरिदिएका थिए र यही नागरिकलाई स्वतन्त्रता दिएको कारणले मात्र उनी यो देशका नागरिकहरूले उनको सम्मान गरेका थिएनन्। यो स्वतन्त्रतासँगै यो देशका नागरिकहरूले केही कुराहरू बुझेका थिए, उनको अडान र राष्ट्रभक्ति बुझेका थिए। यो कारणले यो देशका नागरिकहरूले वास्तवमै एउटा योग्य मानिसलाई प्रेम दिएका थिए र उनको मृत्युमा आँसु झारेका थिए। यो संवेदनशील कुरा छ। हामीले उनको मृत्युलाई निहाल्दाखेरि उनको आफ्नै परिवारसँग, आफ्ना परिवारहरूका बीचमा भोज खाइरहेको बेला त्यस्तो वातावरणमा आफ्ना परिवारकै मानिसहरूबाट उनको हत्या भएको छ। कति दर्दनाक कुरा छ। यो कुनै चानचुने कुरा पनि होइन। आफ्ना सबैभन्दा नजिकका मानिसहरूसँग एकदम परिवारभित्र एकदम सुरक्षित ठाउँमा बसिरहेको बेला हत्या भएको छ। र एउटा बुझ्नुपर्ने कुरा के छ भने संसारमा कुनै पनि मानिसहरूको हत्या, कुनै पनि शासकहरूको हत्या कहिले पनि बाहिरी तत्त्व मात्र हुँदैन। त्यहाँ मुख्य भित्रको मानिस षड्यन्त्रकारी नभइकन, भित्रको फ्यामिलीको मानिस गद्दार ननिस्किकन, ऊ भक्षक ननिस्किकन त्यो सम्भावना नै छैन। यो सम्भावना हुँदैन। कुनै देशले हार्छ, कुनै शासकले युद्ध हार्छ भने पनि त्यो भित्र पनि वास्तवमा भन्ने हो भने त्यही एउटा परिवारको मान्छे शत्रुसँग, विरोधीसँग, विदेशीसँग, राष्ट्रघातीसँग मिलेको हुन्छ, राष्ट्रघात गरेको हुन्छ। यदि विभीषण रामसँग नमिलेको भए रावणले हार्ने नै थिएन, न त सुग्रीव रामसँग नमिलेको भए बालीले हार्ने थियो। कुनै पनि राष्ट्रघातीहरू, देशको कुनै पनि नागरिकले राष्ट्रघात नगरिकन, एउटा कुनै नेतृत्वदायी भूमिकामा पुगिसकेको मानिसले राष्ट्रघात नगरिकन यो कुनै राष्ट्रघात हुँदैन। सिक्किम जान्छ भने सिक्किम सिधै सेना लिएर, इन्डिया सेना लिएर सिक्किम खाएन। सिक्किममा पहिला त्यहाँका लेन्डुपेहरू, दलालहरू तयार गर्यो र बिस्तारै उसले माहौल क्रिएट गर्यो। तिनै दलालहरू मार्फत माहौल क्रिएट गर्यो र उसले सिक्किम खायो। यसरी नै कुनै पनि देशको स्वतन्त्रता गएको छ। यस्तै नै वीरेन्द्रको हत्यामा पनि कोही न कोही उनको परिवारको मानिस विदेशीसँग मिलेको छ। आन्तरिक र बाह्य दुवै कारण छन्। वीरेन्द्रको हत्यामा आन्तरिक र बाह्य दुवै कारणहरू लुकेका छन् र हामीले केवल बाह्य कारणहरू इन्डियाले मात्र मारेको होला अथवा अमेरिकाले मात्र मारेको होला भन्ने भ्रममा पर्यौँ भने यो हामी आधा सत्य मात्र बुझ्छौँ। पहिला परिवारको मानिसलाई विदेशीहरूले हात लिन्छ, गद्दारहरू खडा गर्छ र परिवारभित्रको मानिस जो घाती छ त्यसले पुरा वीरेन्द्र राजाको वंश विनाश गरेको छ। त्यसमा ऊ मिलेमतोमा छ र उसको मात्र शक्ति र सामर्थ्यले पुग्दैन थियो, त्यसकारणले ऊ मिलेको छ। यो बुझ्न अत्यन्त जरुरी छ।
आखिर वीरेन्द्र किन मारिए? यो दुईटा कारणहरू स्पष्ट रूपमा हामी पाउँछौँ। त्यो हो आन्तरिक र बाह्य कारणहरू। दुवै कारणहरूको म यहाँहरू समक्ष राख्न चाहन्छु। एकतर्फी मात्र भित्री मात्र खोज्यौँ भने पनि हुँदैन। पहिलो उनको मृत्यु उनले के गरे भनेर पनि हेर्नुपर्ने हुन्छ। यदि वीरेन्द्रले आफू बाँच्न र यो देशलाई विकसित बनाउनको लागि उनले जब राज्य सत्ता महेन्द्रको मृत्यु पछाडि उनी जब सत्तामा आए, शक्तिमा आए, उनी राजा बने, त्यो बेला नै वीरेन्द्रले एउटा काम गर्नु पर्थ्यो। 28 सालमा राजा बन्ने बित्तिकै 29-30 सालभित्रमा 2 वर्ष केही शासन सत्ताको बारेमा सिकेर, शासन गर्ने तरिका सिकेर उनले पञ्चायत भन्ने व्यवस्थालाई निर्मूल पार्नु पर्थ्यो। त्यो पञ्च भन्ने तत्त्व त्यसलाई जोगाउन खोज्दाखेरि त्यही पञ्चहरूले, त्यही पञ्चायती शासनले नै वीरेन्द्रको हत्या गरेको हो भनेर पनि एक किसिमले हामी बुझ्न सक्छौँ। कसरी भनेर मानिसहरूलाई पत्याउन गाह्रो हुन्छ। एउटा यस्तो माहौल बनिसकेको थियो महेन्द्रको समयमा कुनै पनि तानाशाही शासन 10 वर्षभन्दा बढी जान सक्दैन। तपाईँ भ्रष्टाचार भनेर फलानो बिपीले, फलानो काङ्ग्रेसीहरूले भ्रष्टाचार गरे, त्यसैले मैले यो त तिमीहरूको स्वतन्त्रता खोजेको हुँ, तिमीहरूलाई म विकास दिन्छु भनेर यो 10 वर्षभन्दा टिक्दैन। त्यहाँ 10 वर्षभित्रमा त्यहाँ लोभी पापीहरूको, अपराधीहरूको र माफियाहरूको, दलालहरूको त्यो झुन्डले राजालाई घेरिसकेको हुन्थ्यो र महेन्द्रलाई घेरिसकेको थियो। त्यो जुन घेरा थियो, चक्रव्यूहमा महेन्द्र फँसिसकेका थिए चान्चुन 10 वर्षभित्रमा। त्यो चक्रव्यूह पुरै फालिदिन सक्ने हिम्मत वीरेन्द्रले गर्नु पर्थ्यो। त्यो नगरेर उनले आफ्नै त्यही बाबुले जन्माएको निरङ्कुश सत्तालाई नै अगाडि बढाउने प्रयास गरे, जबकि उनले विदेशमा पढेर आएका थिए। र अर्को उनको एउटा महागल्ती भएको छ। पञ्चेहरूलाई उनले सम्हाल्न खोजे, तर बिपीलाई र काङ्ग्रेसीहरूलाई पनि उनले साथ लिएर, उनीहरूको विश्वास लिएर त्यो 36 सालमा उनले जुन निर्दलीय र बहुदलीय भनेर चुनाव गराइरहेका थिए, त्यो चुनावको आवश्यकता थिएन। उनले त्यही बेला बहुदल खुला गरिदिएको भए, एउटा प्रणाली विकास गरिदिएको भए सूर्यबहादुर थापा जस्ता इन्डियाका एजेन्टहरूलाई प्रधानमन्त्री बनाउनु पर्ने बाध्यता वीरेन्द्रलाई सिर्जना हुने थिएन। यो अर्को एउटा राम्रो पक्ष हुने थियो। विदेशी दलाललाई, इन्डियाको सबैभन्दा ठुलो दलाललाई, यो देशको दलाललाई तपाईँ प्रधानमन्त्री बनाएर म राष्ट्रवादी हुँ भनेर तपाईँ राष्ट्रवादी आन्दोलन गर्न खोज्नुहुन्छ भने यो सम्भव छैन, यो सम्भव थिएन। तपाईँ उल्टो हिँडिराख्नु भएको थियो। यहाँनिर वीरेन्द्र चुक्नु भएको थियो। उहाँले 36 सालमा हो, उहाँले 28-30 सालभित्रै यो पञ्चायत फालिसक्नु पर्थ्यो। त्यही बेला केही न केही प्रजातान्त्रिक व्यवस्थाको सुरुवात गरिसक्नु पर्थ्यो र त्यो गरेको भए के हुन्थ्यो? मानिलिउँ 36 सालमै वीरेन्द्रले प्रजातन्त्र दिएको भए एउटा राम्रो कुरा के हुन्थ्यो भने उहाँले शासन सत्ता गर, तर तिमीहरूको टाउकोमाथि अख्तियार जस्तै अहिलेको एउटा कुनै आयोग बनाएर त्यो भ्रष्टाचार हेर्ने एउटा कठोर कानुन सहित त्यो एउटा सिर्जना गरिदिएको भए कुनै पनि नेताले यो छाडा भएर यो देश बर्बाद गर्ने हौसला राख्ने थिएन। एक भ्रष्टाचारीलाई 1000 रुपियाँ भ्रष्टाचार गर्दा पनि त्यो जेल जाने अवस्था बनाउन सक्ने त्यो वातावरण बनाएको भए भ्रष्टहरू थरथर हुन्थे र भ्रष्टाचार नभइसकेपछि देश विकास गर्न त्यति गाह्रो पनि थिएन। यो देशका सारा पैसाहरू विदेश जाने थिएनन्, स्विस ब्याङ्कमा पैसा राख्नुपर्ने जरुरी हुँदैन थियो। यो एउटा महान काम हुन सक्थ्यो। त्यहाँ राजा वीरेन्द्र चुक्नु भएको छ। मलाई सधैँ यो खड्की पनि रहन्छ, जब तपाईँ शक्ति हुँदा, पावर आफ्नो हातमा हुँदा र सबैतिरबाट हाई भइरहेको बेला काम गर्न सक्नुहुन्न भने तपाईँले के गरिराख्नु भएको छ, यो विडम्बनापूर्ण छ। र त्यहाँनिर पनि चुक्नुभयो। तर तथापि पनि 47 सालमा यो 46 सालको जनआन्दोलन पछाडि जुन प्रजातन्त्र दिनुभयो त्यो पनि एउटा महान कुरा थियो। म इन्डियासँग झुक्दिनँ, तर पनि म नेपाली जनतासँग झुक्छु भन्ने यो भावना धेरै अगाडि आउनु पर्थ्यो। यो 30 सालमा महेन्द्र मरिसक्दाखेरि यो आइसक्नु पर्थ्यो उहाँमा। यो ढिलो आयो। यति ढिलो आउँदा पनि उहाँ लोकप्रिय हुनुभयो। यो बिचमा उहाँले गरेका महान कामहरू हामीले साँच्चै नै सम्झिने हो भने हामीले भन्नै पर्ने हुन्छ। एउटा इन्डियाले नेपाललाई असमान सन्धि गरेर हतियारहरू केही पनि आफ्नो सुरक्षाको लागि पनि किन्नै नसक्ने जुन वातावरण इन्डियाले पुरा बनाएर राखेको थियो, त्यसलाई तोडेर र उसको दादागिरीलाई हस्तक्षेप गर्न तैँले कुनै पनि प्लेन
लडाकु विमानहरू मेरो आकाशमा उडाएपछि पनि झार्छु भनेर जुन एन्टी क्राफ्ट मिसाइल सहित केही अत्याधुनिक मसिन गनहरू यो देशको सेनालाई दिनुभयो, त्यो एउटा हिम्मत थियो। र उहाँले अर्को एउटा मुख्य काम भनेको गर्न चाहनुभएको थियो, यो देशलाई शक्तिशाली बनाउन यही हतियारको कारखाना खोलेर यो देश शक्तिशाली बनाउनुपर्छ भन्ने उहाँको एउटा सोच थियो। त्यही सोच आज सचेत नेपालीले पनि दिएको छ कि हामीले यो देशलाई शक्तिशाली बनाएनौँ भने हामीमा आत्मविश्वासै आउँदैन, नेतामा पनि आउँदैन, जनतामा पनि आउँदैन। देश शक्तिशाली हुनुपर्छ, किनभने देशमा पुरा संसार अहिले शक्तिको होडमा छ। जोसँग शक्ति छ त्यही आत्मविश्वासी छ, त्यसैले अर्कोसँग टक्कर गरेर काम गर्न सकेको अवस्था छ, काम लिन सकेको अवस्था छ। यो बुझ्नु जरुरी छ। यी उहाँका महान कामहरू थिए र उहाँका कमजोरीहरू पनि धेरै थिए। गर्न धेरै सक्नुहुन्थ्यो तर गर्नु भएन। अब तथापि पनि उहाँले ढिलै भए पनि यो देशका नागरिकहरूलाई प्रजातन्त्र दिनुभयो, धेरै मानिसहरूको ज्यानधनको क्षति भएन। यो एउटा सुन्दर पक्ष थियो। त्यो प्रजातन्त्रको कति सदुपयोग भयो, कति दुरुपयोग भयो, उहाँको भित्रका दरबारियाहरूले कति खेले र यहाँका दलहरूले कति यसलाई विद्रूप बनाएर यो अवस्थामा ल्याए, हामीले यो देखेका छौँ। अहिले यो कहाली लाग्दो अवस्था भनेको अनेक पाटाहरू छन्, यसलाई लामो बहस हुन सक्छ, म यतापट्टि जान चाहन्न। अब आन्तरिक कारणमा मैले भनिहालेँ, यो जब पञ्चायतलाई उहाँले 47 सालमा फाल्नुभयो, 47 सालमा पञ्चायत भन्ने व्यवस्था नरहिसकेपछि जति पनि लोभी पापी पञ्चेहरू थिए ती सबै उहाँको विरुद्धमा एकीकृत हुनु स्वाभाविकै थियो। र त्यसलाई कुन शक्तिले एकीकृत गर्यो होला? दरबारिया शक्ति, उहाँकै फ्यामिलीको शक्तिले त्यसलाई एकीकृत गर्यो र उहाँको विरुद्धमा खडा गर्यो र एउटा माहौल बन्यो। परिवारभित्र पनि असन्तुष्टि थियो र त्यो परिवार पनि उहाँको विरुद्धमा गयो। जब किनभने परिवारै पनि यति निकम्मा भइसकेको थियो कि उनीहरू शक्तिको उन्मादले गर्दाखेरि उनीहरू पैसा, धन, सम्पत्ति, पावरको दुरुपयोगभन्दा बढ्ता केही पनि गर्दैनथे। यो अवस्था थियो र यो अवस्थामा परिवारभित्र यो जुन खाइपाइ आएका मानिसहरू थिए तिनीहरूलाई त्यहाँबाट वञ्चित भइसकेपछि उनीहरू स्वाभाविक रूपमा उनको विरुद्धमा एउटा मोर्चा बनाउनु स्वाभाविक थियो। जो भूमिगत मोर्चा बन्यो, त्यही भूमिगत मोर्चा अन्ततः विदेशीसँग तालमेल गर्न पुग्यो। विदेशीलाई किन वीरेन्द्रको हत्या, उनको वंश विनाश गर्नु थियो, यो पनि सोच्नुपर्ने कुरा छ। पहिलो कुरा त हामीले अमेरिका र इन्डियाको दुईटाको सहमति नभइकन यो दरबार हत्याकाण्ड जस्तो भयानक हत्याकाण्ड हुन सक्दैन थियो। एकतिरका त्यो बेला जुनसुकै इन्डियाका जासुसहरू पनि र सिआइएका जासुसहरू वास्तवमै सहकार्य गर्ने पोजिसनमा थिए। हो, त्यहाँभित्र केही कुराहरू छन्, तथापि पनि इन्डिया नेपालसँग एक त नाकाबन्दीको कारणले र हतियार जुन बनाउने र हतियारहरू ल्याउने, उसलाई नसोधिकन हतियार ल्याउने जुन काम राजा वीरेन्द्रले गर्नुभएको थियो त्यसले ऊ क्रुद्ध भएको थियो। एक नाकाबन्दी, त्यसैको विरुद्धमा उसले नाकाबन्दी लगाएको थियो, प्रजातन्त्र ल्याउने नाममा नाकाबन्दी लगाएको थियो। यो अर्को कुरा थियो। र अर्को एउटा महत्त्वपूर्ण पक्ष पनि छ। इन्डियाको त यो स्वाभाविक भयो, किनभने इन्डियाका कुनै पनि मागहरू ठिक ढङ्गले पुरा भइरहेका थिएनन् वीरेन्द्रको पालामा। उहाँले बरु सूर्यबहादुरलाई प्रधानमन्त्री बनाउन तयार हुनुभएको थियो, तर उसलाई बनाएर पनि ती मागहरू अल्झाइराख्नु भएको थियो। यो सम्म थियो। तर त्यहीँ पनि गल्ती त भइसकेको थियो। मैले पहिल्यै पनि भनिसकेको छु कि सूर्यबहादुर जस्तो राष्ट्रघातीलाई यो देशको प्रधानमन्त्री बनाउनु र त्यो पनि इन्डियासँग गरिएको वीरेन्द्रको गलत सम्झौता नै थियो। त्यो नेपाली नागरिकहरूलाई त्यो अधिकार दिनु पर्थ्यो। त्यो उहाँ चुक्नु भएको त्यो अवस्था त थियो नै। अर्को हामी स्पष्ट रूपमा बुझ्न सक्छौँ कि जब इन्डिया धेरै कारणले यहाँ हतियार कारखाना खोल्ने कुरादेखि लिएर हतियार किन्ने कुरादेखि लिएर र सैनिकमा सुदृढीकरणको जुन कुरा ल्याउनु भएको थियो राजा वीरेन्द्रले, अर्को महत्त्वपूर्ण काम भनेको उहाँले अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि उजिल्याउनु भएको थियो। जुन शान्ति क्षेत्रको प्रस्ताव थियो, यसले संसारभरि एउटा माहौल बन्दै थियो। भोलिका दिनमा यो शान्ति क्षेत्र प्रस्ताव सफल भएको खण्डमा इन्डियाले कुनै पनि हालतमा नेपालको सार्वभौम सत्ता र अखण्डतामाथि आँखा लाउने र सम्भावना थिएन। खाने त तपाईँ परिकल्पना नै नगर्नुहोस्, उसले आँखा लाउनेसम्म सम्भावना बन्दैन थियो। यो अन्तर्राष्ट्रिय सम्बन्ध एकदम राम्रो बनाएको कारणले, वीरेन्द्रले बनाउनु भएको कारणले यो इन्डियाको लागि मन परेको थिएन। उता अमेरिकासँगको सम्बन्ध जुन
अनेक अनेक गरेर चीनसँग सम्बन्ध बनाउँदै पनि अमेरिकासँग सम्बन्ध बनाउन महेन्द्र सफल भएका थिए। त्यो भन्दा फरक तरिकाले खम्पा विद्रोहीहरूलाई जुन किसिमले सर्वनाश भयो, नेपाली सेनालाई आदेश दिएर वीरेन्द्रले सर्वनाश गराउनु भयो, त्यसले गर्दाखेरि अमेरिका पनि वीरेन्द्रको विपक्षमा थियो, उनको पतन चाहन्थ्यो। यो दुईटाको इन्ट्रेस्ट मिल्नु र नेपालमा भक्षकहरू तयार भइरहनु, नेपालमा सुग्रीव र विभीषणहरू तयार भइरहनु र तिनीहरूको गठजोड र उता विदेशीसँगको गठबन्धनले वीरेन्द्रको पुरा वंश विनाश गरिएको छ। यो भयानक खेल छ र यो भयानक खेल बुझ्नको लागि एउटा विशेष अनुसन्धान त हुन जरुरी छ। तर इतिहासमा तपाईँ हेर्नुहोस्, धेरै कुराहरू छन्, चाहे इन्दिरा गान्धीको हत्याको कुरा होस्, चाहे अरू पनि विदेशमा हुन्, विदेशका ठुला ठुला नेता लिडरहरूको हत्याको कुरा होस्, कति योजनाबद्ध रूपमा त्यहीँका नजिकका मानिसहरूले योजना गरेर गुप्तचरहरू लाएर, विदेशी गुप्तचरहरू लाएर हत्या गरिएको हुन्छ र तिनीहरूलाई बुझ्न गाह्रो हुन्छ। त्यो कहिल्यै पनि खुल्दैन, किनभने कुनै पनि शासन सत्ताले त्यसलाई खोल्नुपर्ने कुरा ल्याउँदैन, अगाडि नै बढाउँदैन। यो अर्को विडम्बना हुन्छ र वीरेन्द्रको यो हत्याको रहस्य खुल्न सक्छ। इतिहासमा आउँछ जसरी जङ्गबहादुरले कोत पर्व गराउनमा भूमिका खेलेका थिए, त्यसमा रानीको हात थियो भन्ने कुरा हामी अहिले बुझ्छौँ र जङ्गबहादुरले त्यसबाट फाइदा उठाएका थिए भन्ने कुरा हामी बुझ्छौँ। जङ्गबहादुर मात्र भनेर हुँदैन, जङ्गबहादुर प्रयोग गरिएका मानिस थिए। दरबारले कोत पर्व गराउन, हत्या गराउनको लागि प्रयोग गरिएको थियो, पछि जङ्गबहादुरले त्यसलाई प्रयोग गरे। यहाँ पनि त्यस्तै हुने हो। त्यसकारण घातीहरू भित्रै हुन्छन्, अन्तर्घातीहरू, राष्ट्रघातीहरू, वंश विनाश गर्ने कुल नाशकहरू तपाईँको फ्यामिलीमा, तपाईँका नजिकका मानिसहरू हुन्छन्। शत्रुलाई तपाईँ चिन्न सक्नुहुन्छ, तर मित्रले तपाईँसँग टाँसिएर छुरी हान्न सक्छ। त्यसमा पनि भाइ, त्यसमा पनि परिवार, दाजुभाइ, दिदीबहिनीहरू, जो तपाईँको नजिक रहेका, सबैभन्दा नजिक भनिएका मानिसहरू नै तपाईँको विरुद्धमा गइसकेपछि र तपाईँलाई सिद्ध्याउन लागिसकेपछि तिनीहरूको जब गठबन्धन हुन्छ तब त्यो सम्भावना अझ टटकारो देखिन्छ। यस्तै कुराहरूले, यी धेरै कुराहरू छन् र यदि यो सम्बन्धलाई, यस्ता कुराहरू बुझ्नको लागि हामीले पुरा इतिहास केलाउनु पर्ने हुन्छ। यो एउटा सानो बसाइमा सम्भावना पनि छैन हरेक कुराहरूलाई निर्कुल गर्नको लागि। त्यसकारण अहिले यति मात्र बुझौँ, हामी बाह्य र आन्तरिक दुवै कारणहरूले राजा वीरेन्द्रको हत्या भएको छ र यो हत्या वंश विनाश गर्न सक्नेसम्म पोजिसनमा कसरी पुग्यो, यो पनि मैले कुनै वखत चर्चा गरेको छु र आज म यति मात्र भन्न सक्छु कि इतिहासले तपाईँलाई आफ्नो स्थान दिन्छ। इतिहासमा कसको के मूल्य हुन्छ भन्ने कुरा हामीले इतिहास पढिसकेपछि आज को एन्टागोनिस्ट हो, को प्रोटागोनिस्ट हो, को हिरो हो, को खलनायक हो, को नायक र को खलनायक हो भन्ने कुरा अहिले हामी इतिहास पढ्दा टटकारो रूपमा बुझ्छौँ। इतिहासमा बुझिन्छ। फ्युचरमा, भविष्यमा हामीले को अपराधी हो, को हत्यारा हो त्यो पनि चिन्छौँ। भलै त्यो बेला ढिलो भइसकेको हुन्छ, त्यो चिन्नुको कुनै अर्थ रहँदैन, किनभने त्यो बेला न उसलाई सजाय गर्न सकिन्छ। यो तथापि हामीले चिन्छौँ, यो ठुलो कुरा हुन्छ। यति भन्दै म आज यहाँहरूबाट बिदा हुन्छु। हस्, नमस्कार। र वीरेन्द्रका राम्रा पक्ष, वीरेन्द्रका केही कमी कमजोरीहरूको बारेमा मैले चर्चा गरेको छु। व्यक्तित्वको कुरा गर्ने हो भने एउटा सभ्य, एउटा भव्य व्यक्तित्व भएको राजा, एक किसिमले भन्ने हो भने राजा जस्तो राजा। त्यसकारण व्यक्तित्व पनि राम्रो थियो, सबै कुरा विदेशमा पढेको, त्यति हुँदाहुँदै पनि धेरै कमी कमजोरीहरू थिए। हवस् त, यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद। हे वीर गोर्खालीहरू हो, कसैको गुलाम भएर बाँच्नुभन्दा त छातीमा गोली थापेर मर्नु निको हो। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नमस्कार। नेपालको अस्तित्व नै खतरामा परेको यस संवेदनशील घडीमा विदेशी दलाल, भ्रष्ट र घुसखोर माफियाहरूको भण्डाफोर गर्दै
देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति आवश्यक भएपछि हामीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको नयाँ सिद्धान्त आविष्कार गरेर सचेत नेपाली पार्टी गठन गरेका छौँ। निर्वाचन आयोगमा दर्ता भएर सचेत नेपाली पार्टीले चुनाव चिन्ह पनि प्राप्त गरिसकेको छ। साहसको प्रतीक सिंह यस सचेत नेपाली पार्टीको चुनाव चिन्ह हो। आज हाम्रो देशले कुनै पनि क्षेत्रमा प्रगति गर्न नसक्नुको मुख्य कारण भनेको अहिले हाम्रो देशमा जति पनि पार्टी छन् तिनले सही सिद्धान्त अङ्गीकार गर्न सकेका छैनन्। उनीहरूले अँगालेको विचार र सिद्धान्त नै गलत छ। एउटा रुटको गाडी चढेर अर्को स्थानमा कहिल्यै पनि पुग्न सकिँदैन। गलत सिद्धान्तबाट सही परिणाम आउँदैन। गलत विचारले पदलोलुप, विदेशी दलाल, लुटेरा, पाखण्डी र भ्रष्टहरू नै जन्मन्छन्। किनकि फरक परिणामका लागि फरक विचार चाहिन्छ। उड्न चाहनेले बसेको हाँगो छोड्ने साहस गर्नुपर्छ। त्यसैले 70 वर्षदेखिका भ्रष्ट र विदेशी दलाल, पुराना पार्टी र तिनका नेताको भण्डाफोर गर्दै नेपाल र नेपालीको लागि 21औं शताब्दीको सुहाउँदिलो नयाँ विचार सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादका नयाँ सिद्धान्त प्रतिपादन गरेर तीव्र गतिमा फैलिरहेको वैकल्पिक शक्ति हो सचेत नेपाली पार्टी। र आउनुहोस् जुटौँ, हिम्मत गरौँ। हामी सानो छौँ तर हामी शक्ति हौँ। यो देशमा आमूल परिवर्तन हाम्रै हातबाट गर्नु छ। परिवर्तन सम्भव छ र त्यो हामीले नै गर्नु छ। यो देशले तपाईँ हामी जस्ता सचेत युवाहरूलाई पर्खिरहेको छ। यदि तपाईँ हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग सचेत नेपाली पार्टीमा जोडिनुहोस्। हिम्मत गरौँ, नयाँ पुस्ता, परिवर्तन सम्भव छ। जय मातृभूमि, जय सचेत नेपाली। मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा।